के भएर सबै कुरा भएर भन्द भन्दै त केही पनि भएन जस्तो लाग्छ, किनभने हामीले मानिसहरूलाई परमेश्वरको वचन ठिक किसिमले सिकाएका छैनौँ। यहाँका मान्छेहरू त्यो तिर्खामा छन्, त्यो भोकमा छन्, 900 वर्षदेखि कति पुस्ता मरे, कति पुस्ता गइसके, यहाँ भन्छ लौ न हामीलाई सिकाइदिनुहोस्। तपाईँको मन्दिरले पर्खिराखेका छ, तपाईँको आमाले पर्खिराख्नु भएको छ, तपाईँको बुवाले पर्खिराख्नु भएको छ, तपाईँको दाजुभाइले पर्खिराखेका छ। मुखले भन्न नजाने पनि हृदयदेखि मैले त्यही कुरा भनेका छन्, लौ न मलाई सिकाइदेऊ। दोस्रो कुरा हामी तपाईँको त्यसपछि म तिन पदमा छैन, त्यसपछि यता गएँ, यता लिएर आएँ, सायद यस्तो किताब थिएन होला, कसरी बोकेर ल्याएँ, कसरी मेरो विचार मैले कल्पना गर्छु, उनीहरूले पक्कै पनि हाम्रो हिसाबले विचार गरेँ, मैले डोकोमा बोकेँ जस्तरी बोकेर लिएर आयो होला जस्तो लाग्छ। लिएर आएँ मान्छेको बिचमा, यसरी परमेश्वरको वचनलाई खोलेँ। जब उसले परमेश्वरको वचन मान्छेको बिचमा यसरी खोले, अलिक अगाडि मञ्चमा उभिएका भनेको छ, यहाँनिर तिन पदमा मैले छु, तिनले त्यसबाट पाइन ढोकाको सामुन्ने चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष र स्त्री र बुजिनीहरूको उपस्थितिमा बढे। यो ठाउँमा म भएको भए त म त बिहानदेखि दिउँसोसम्म भनेको त मध्य दिनसम्म भनेको कमसेकम 6 घन्टा होला, बिहानदेखि मध्य दिन भनेको त 6 घन्टा। यहाँ मानिसहरू परमेश्वरको वचन भयो भने 900 वर्षपछि मान्छे परमेश्वरको वचन सुन्दैछन्, कति पुस्ता मरिसके, कति मान्छे गइसके, त यिनीहरूलाई यिनीहरूलाई कुनै त्यस्तो बोर फिलिङ भएको छैन। 6 घन्टासम्म यी मान्छेहरू परमेश्वरको वचनलाई यताबाट यसले वचन प्रचार गरेका छन्, उनीहरूले सुनिराखेका छन्। त्यसपछि तल्लो खण्डले त्यसपछि सँगै भन्छ कि स्त्री पुरुष बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकमा पढ्ने कुरा ध्यानसित सुने। परमेश्वरको वचन यस कारणले हामीले ठिक किसिमले परमेश्वरको वचनलाई मानिसको बिचमा प्रचार गर्यो भने मानिसहरूले ध्यानसित सुन्छन् सुन्छन् सुन्छन्। मैले जान्दिनँ, जब मान्छे निराउँछन् नि मान्छेले ध्यान दिँदैनन् नि, सायद हामी राम्रोसँग पढाउन सक्दैनौँ होला के, हामीले परमेश्वरको वचन ठिक किसिमले प्रचार गर्न सक्दैनौँ। यहाँनिर मनमा यो कुरा राख्नुहोस्, जुन कुरा तपाईँले यहाँ सिक्नु भएको छ नि, तपाईँले साँच्चीकै सिकाउनु भयो भने ती मान्छेहरूले सुन्छन्। यहाँनिर 6 घन्टासम्म यो समयमा के भन्यो, मान्छेले परमेश्वरको वचनलाई यसरी सुनेका छन्, हेरेका छन्, मान्छेको हात यस्तो भएको छ, सुनेका सुनेकै परमेश्वर त हेरेको हेरेछन् उनीहरू 6 घन्टासम्म, किनभने ती मान्छेहरूले परमेश्वरको वचनलाई ध्यानसित सुने। तपाईँहरू मानिसहरूले ध्यानसित सुनेर पर्खि बसिया छ। हामी 8 पद त्यसपछि अलिक अरू जानुभयो भने 8 पदमा कोहीसँग पढ्दैनस्, 8 पद तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर, ए साथीहरू यस कारणले तपाईँलाई तालिम केन्द्र चाहिन्छ, यस कारणले हामी चाहिँ यो तालिममा 3-3 महिना आएर बसेको, यस कारणले हामी यो तालिममा किन मलाई तालिम चाहियो, कारण कतिजना तपाईँ पास्टरमा काट्नुहुन्छ, दलबत खाऊ, राम्रै हुन्छ भने नि होला कतिजनाले, राम्रो हुन्छ जाऊ, राम्रो हो, ठिकै हो। तर यहाँ भनेको छ तिनीहरूले व्यवस्थाको पुस्तक राम्ररी पढेर, थाहा छैन तपाईँ राम्रोसँग पढ्नुभयो कसरी पढ्नुभयो, म त थाहा छैन, धेरै यो सिकेँ सिपाइ सिक्नेमा सबै कुरा सिकेँ, मैले आजभन्दा कति वर्ष अगाडि 27 वर्ष अगाडि सायद यस्तै 28 वर्ष अगाडि होला यस्तै तालिम लिएको। यहाँ सुन्नुहोस्, तालिमभित्र जाँदा धेरै सिकेँ जस्तो लागेको थियो, बाहिर सिक्दा मैले केही पनि सिकिनँ, केही पनि जान जस्तो लाग्यो, अघि सरस्वतीले भने जस्तो जस्तै कुरा हो, यो सिकेँ मैले पनि कति लामो समयसम्म सिकेको, मलाई कहाँ बेङ्गलोर गएर कहाँ गएर सिकेको, तर बाहिर निस्किँदाखेरि त म त केही पनि आउँदैन मलाई लाग्यो। यस कारणले यहाँनिर हाम्रो समस्या यहाँ छ, ओम प्रभु परमेश्वरको वचन राम्ररी पढेर, ए साथीहरू अब तपाईँले मैले परमेश्वरको वचनलाई राम्रोसँग पढेर सिकाउनुपर्छ भन्ने गर गएर तपाईँ हुनुहुन्छ। धेरै पटक हाम्रो विश्वासीको जीवन परिवर्तन भएन, रसिना खानु भन्यो कति वाक्क परिसकेँ म त, मान्छेको जीवन किन परिवर्तन भएन, मान्छेको कारण यहाँ भित्रपट्टि छ, किनभने हामीले परमेश्वरको वचनलाई राम्ररी पढेर मान्छेहरूलाई सिकाएका छैनौँ। यसमा सिक्ने मान्छेको भन्दा पनि हाम्रो कमजोरी छ। त्यसपछि के भयो, परमेश्वरको वचन राम्ररी पढ्ने ख्याल गर्ने होइन,
प्रभुको वचन जब प्रचार गर्नु छ भने राम्रोसँग पढ्ने, त्यसपछि के भयो? त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए, त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तपाईँहरूले धेरै यहाँ एउटा चुनौती छ, हामी धेरै पटक मान्छेहरूलाई नबुझ्ने गरी बुझाइदिँदो रहेछौँ। मैलेको अगुवाहरू, मैले पनि यो रहस्य धेरै वर्षसम्म बुझेको थिएँ। मैले मान्छेहरूलाई नबुझ्ने गरी बुझाइदिएपछि कसरी बुझ्नु बिचरा? मानिसहरूले राम्ररी पढेर, यस कारणले तपाईँ यहाँ आउनुभयो, तपाईँ त भर्खर सुरु भएको छ, भर्खर तारिम तपाईँको मतलब सुरु हुँदैछ, अब फिल्डमा जाँदै हुनुहुन्छ। राम्ररी पढेर मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। ए साथीहरू, आज तपाईँको अग्लो दाजुको मान्छे प्रभुमा आएको छैन, ऊ आएको छैन, ऊ आएको छैन, कारण के हो? उसले बुझेको छैन। तपाईँ र म पनि हिजो त्यस्तै थियौँ नि त, तपाईँ म पनि हिजो त्यस्तै थिएँ। यस कारणले परमेश्वरको वचनलाई राम्ररी पढेर मानिसहरूलाई बुझ्न सक्ने गरी बुझाइदिए। काठमाडौँमा सिकेको सबै कुरा काम नलाग्न सक्छ, तपाईँले यो तालिममा सिकेको सबै कुरा काम नलाग्न सक्छ, तर जुन समाजमा तपाईँ जाँदै हुनुहुन्छ त्यो समाजमा राम्ररी पढेर, तपाईँले त काम सिद्धाउनु भयो लगभग, राम्ररी पढ्ने काम सिद्धियो हो, मानिसहरूलाई बुझ्न सक्ने मानिसहरूलाई बुझाइदिए। यहाँनिर नियमले एजाले त्यही काम गरे, हामीले त्यो कुरा एकदम ध्यान दिनुपर्छ। धेरै पटक नेपालमा मण्डलीमा एउटा ठुलो समस्या छ, हामीले परमेश्वरको वचनलाई राम्रोसँग चपाएका छन्, त्यत्तिकै हामी व्याख्या गरिदिन्छौँ यस्तो यसो भनेको जस्तो मलाई लाग्छ, परमेश्वरको वचन जस्तो लाग्दैन कहिले पनि, परमेश्वरको वचन हो भने हो, होइन भने होइन भनेको त्यही कुरा हो। परमेश्वरको वचन मलाई यस्तो लाग्छ कहिले पनि हुँदैन, मैले धेरैचोटि भन्ने गरेको छु। परमेश्वरको वचन अध्ययन गर्ने मान्छेले 99 ल्याएर कहिले पनि पास हुँदैन, कि 0 मा 0 ल्याउँछ, कि परमेश्वरको वचनमा 100 मा 100 आउँछ, नआयो भने 99 ल्याउनु त फेल हो, परमेश्वरको वचन त्यस्तो हुँदैन। हुँदैन, म तल अलिक तल जान्छु, धेरै कुराहरू मैले भन्नुपर्ने छ। 5 पद, जब एजाले पुस्तक खोले तब सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरू भन्दा तिनी उच्च ठाउँमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले सबै मानिसहरू खडा भए, एजाले प्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। हामी त कतिले अगाडिबाट के भन्नुपर्छ भाषाले? यहाँ त के भयो, जब ती मानिसहरूले परमेश्वरको वचन राम्ररी पढेर सिके नि, अनि ती मान्छेले भन्छन् आमेन कि आमेन भनेका छन्, प्रतिक्रिया दिन्छन्। जब तपाईँले परमेश्वरको वचनलाई ठिक किसिमले सिकाउनुहुन्छ नि, मानिसहरू जब बुझ्छन् नि, मानिसहरूले प्रतिक्रिया दिन्छन्। तपाईँ मैले त जीवित परमेश्वरको सेवा गरेका छौँ, तपाईँ मैले त मरेका परमेश्वरको सेवा गरेको होइन, हामी त जीवित परमेश्वरको सेवा गर्ने मान्छे हो। यो कुरा याद गर्नु, मानिसहरूले पक्कै पनि प्रतिक्रिया दिन्छ। म छिटो तल जाँदैछु, 8 पद हामीले हेरिसक्यौँ, म छिटै यहाँनिर 9 पदमा जान चाहन्छु। तब राज्यपाल नहेमिया, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबियरले तिनीहरूलाई सबैलाई भने, आजको दिन प्रभु तिमीहरूका प्रवेशको निम्ति विराट नगर अनि नरौ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै। मैले अगाडिबाट वचन प्रचार गर्दा मान्छेहरू रुँदैछन् कि मान्छेहरू निन्दा आएको छ, मान्छेहरू जब बुझ्छन् नि, यहाँ एजाले त्यही कुरा गरेको छ, जब उसले वचन प्रचार गर्यो ती मान्छेहरू रुँदै थिए, म सबै तपाईँ रुनुहोस् मैले भन्न गरेको होइन। यो कुरा हामी याद गर्नुपर्छ, मान्छे एक किसिमको भित्रपट्टि जब मान्छेले परमेश्वरको वचन बुझ्छ, मान्छेले प्रतिक्रिया दिन्छौँ, साथी यी मान्छेहरू हुँदै थिए भनेको छ। अनि मैले त अहिलेसम्म यति वर्ष भयो सेवाकाई गरेको, चर्चमा पास्टर भएको, पहाडमा वचन प्रचार गर्दाखेरि रोगो त मलाई थाहा थिएन। अब यसमा विश्वासको समस्या हो, यसलाई समस्या मेरै रहेछ, छ घन्टासम्म रुँदै यी मान्छेहरू, त्यति मात्र भएन, मेरो मान्छेले भन्छ कि नेहमीले तिनीहरूलाई भने, आज तिमीहरू अब तिमीहरू जाओ स्वादिष्ट भोजन खाओ। यो मैले बुझ्न सकेको छैन, हाम्रो चर्चमा
उपवासको दिन भयो भने भन्यो भने सबभन्दा विश्वासै कमाउँछ। कुनै दिन आउला दुनियाँमा यस्तो कुरा? म त यो प्रार्थना गर्दैछु यो नेपालमा कहिल्यै त्यस्तो होला, जाऊ न हजुर खाना खाइदिया भन्ने दिन पनि आउला। हाम्रो विश्वासलाई के भन्छ, मेरो त ग्यास्ट्रिक छ के छ, यी मान्छेलाई नियमले भन्छ लौ न जानुहोस् हजुर खानेकुरा खाइदिनुहोस्। यी लामो समयसम्म यिनीहरू त उपवास बसेका छन्, यसरी प्रार्थना गरेका छन्, अनि उसले भन्छ कि खाने खाओ स्वादिष्ट भोजन भोजन खाओ र मिठो पेय पदार्थ पियो, यिनीहरूले पानी पनि खाएको छैनन् र आजको दिन र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि जुटाइदियो। त्यसपछि तल गएर हुन्छ किनभने प्रम प्रमको आनन्द नै तिमीहरूको बल हो। हामी याद गर्नु भाइहरू अनि बहिनी त्यो कुरा याद गर्नु, हामी जब हामी सेवकाईमा जाँदैछौँ प्रमुखको आनन्द मेरो बल हो। अब गीतमा मात्र सीमित छैन, अब यो कुरा गीतमा मात्र सीमित छैन। तपाईँलाई तपाईँ हिजो जे हुनुहुन्थ्यो आज त्यो मान्छे होइन, तपाईँ हिजो जे भनेर यहाँ आउनुभएको थियो त्यो मान्छे आज होइन। अघि हामी कुरा त्यो कुरा प्रमासँग सुन्दै थियौँ, जब परमप्रभु परमेश्वरको उपस्थितिमा मोसा गए, मोसालाई आफू परिवर्तन भएको थाहा थिएन। जब मोसातिर मानिसको बिचमा आउँदै थिए, मोसा त सुगदूत जस्तो धक धक बलेको पो थियो। तपाईँलाई धेरै परिवर्तन हुनुभएको छ। मलाई स्कुलको दुई दिनमा स्कुल क्लासमा तपाईँहरूको कानमा लगाएको टप निकाल्न कति गाह्रो भएको थियो मलाई थाहा छ। अनि तपाईँको पास्टरले मलाई के भन्थ्यो नि, यो त भयो आएर पछि मिलाउनुहुन्छ, तपाईँ कपाल काटेर चिटिक्क पार्न कति गाह्रो भएको थियो त मलाई थाहा छ। तपाईँलाई यस्तो लुगा चिटिक्क लगाउन कति गाह्रो भएको थियो, मैले कति गरेर सिकाएको त मलाई थाहा छ। आज तपाईँले के सोच्नु भएको छ, केही छैन होला, यता दारी पारेको छ, यता के गरेको छ, यता डक्कर आएको छ, यता कमल यता छ, यता लुगा यस्तो गाह्रो, टी सर्ट लगाएको छ, यहाँ टी सर्ट यहाँ केटीको फोटो केटी यो मात्रै पनि मैले कल्पना गर्छु कि आज तपाईँले त्यो दिनको फोटो खिचेर राख्नु पर्थ्यो कि वास्तवमा। आज तपाईँले हेर्ने भनेदेखि त यो काको मान्छेहरू हुनुहुन्छ। हामीले यहाँनिर बुझ्नुपर्ने यो कुरा छ, प्रभुको ए तपाईँलाई परिवारले अब मान्छेहरूले के सोध्छ, काठमाडौँ गएर आएको जान्ने भयो, तिन महिना यसो दरबार खाएर आएको थियो जान्ने भयो भन्ने पनि एक किसिमको मान्छे छन्। अनि अरू किसिमको मान्छे कस्ता छन् भने, ओहो तपाईँलाई केही पनि आउँदैन खास भन्ने हो भने तपाईँ त केही पनि आउँदैन अहिले भन्नुहुन्छ। तर मान्छेले के सोध्छ, यो त तालिम लिएर आएको हो, केही पऱ्यो भने यसरी सोध्नुपर्छ भने कुरेर बसिरहेका छन् मान्छे। दुइटा समस्या के जान्ने हो के भन्छ मान्छेले, के जाने तिन दिन महिना हटाएर आएर के जाने। अर्कोतिर फेरि के छ, केही समस्या पऱ्यो भने के भन्छ, के तर त तालिम लिएर आएको अहिले गर गाह्रो हुँदा अप्ठ्यारो हुँदा परिवारमा समस्या आउँदा तपाईँहरू धेरैजना विवाह नगरेको हुनुहुन्छ, विवाहको विषयमा निर्णय गर्नु पर्दा के गर्नु पर्दाखेरि प्रभुको आनन्द मेरो भयो, त्यो कुरा कहिल्यै नबिर्सन। अन्त्यमा म तल छिटो जाँदैछु, बाह्र पदमा भनेको छ कि तब सबै मानिसहरू खानपान गर्न र अरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे सम्झाएको कुरा अब तिनीहरूले बुझे। जब मानिसहरूले बुझे त्यसपछि त्यो समाज परिवर्तन भयो। जब मानिसहरूले परमेश्वरको वचनलाई ठिक किसिमले राम्ररी पढेर मानिसहरूले सिकाएको कुरा बुझ्न सक्ने गरी कुरा सिकाइदिएको कुरा ती मानिसहरूले बुझे भनेको छ। तपाईँले सिकाएको कुरा मान्छेहरूले बुझे कि तपाईँले वचन दिँदा मान्छेहरू निदाए, तपाईँले मैले सिकाउँदाखेरि मान्छेहरू घुरे कि मान्छेहरू रोए। तर जब तिनीहरूले यो कुरा राम्रोसँग पढेको कुरा तिनीहरूले बुझे त्यसपछि 16 पद म 17 पद जान्छु छिटो गर्न, निर्वाचनबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। यसको तलपट्टिको खण्डलाई
अन्डरलाइन गर्न चाहन्छु यी मान्छेहरूले छाप्रवासको निम्ति चाड मनाए तल्लो खण्डलाई हेर्नुहोस् त नुनको छोरा यहोशूको पालोदेखि त्यस दिनसम्म त्यो उत्सव इजरायलहरूले यसरी मनाएका थिएन नौ सय वर्षपछि मैले भने नुनको छोरो यहोशू त्यहाँदेखि यहाँसम्म बेबिलोनको नियन्त्रणमा आएर जब एज्राको यो समयसम्म आउँदाखेरि यो लामो समय नौ सय वर्षपछि कुरा बाइबलमा लेखिन्छ त्यसपछि के भन्छ तल हेर्नुहोस् त यसरी कहिल्यै मनाएका थिएनन् बाह्रदेखि त्यस दिनसम्म यो उत्सव इजरायलहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्यै ठुलो भयो जब तिनीहरूले परमेश्वरको वचनलाई चारवटा कुरा हामी देख्छौँ तिनीहरूले परमेश्वरको वचनलाई राम्रोसँग पढेर बुझ्न सक्ने गरी मान्छेहरूलाई बुझाइदिए तिनीहरूले बुझे त्यसपछि तिनीहरूको आनन्द असाध्यै ठुलो भयो चारवटा कुरा मनमा राख्नु राम्रोसँग परमेश्वरको वचनलाई बुझ्न राम्रोसँग पढ्नु पढेपछि मान्छेहरूलाई बुझ्न सक्ने गरी बुझाइदिनु जब ती मान्छेले बुझाइदिएपछि तिनीहरूले बुझ्नेछन् र तिनीहरूको आनन्द असाध्यै ठुलो हुनेछ हो मेरो आज हाम्रो देशले कुरा बुझ्नुपर्छ हाम्रो परिवारले कुरा बुझ्नुपर्छ हाम्रो छोराछोरीले कुरा बुझ्नुपर्छ तपाईँ जवान साथीहरूले कुरा बुझ्नुपर्छ प्रभुमा आनन्द लिनु हुने थियो अब तिनीहरूको आनन्द असाध्यै ठुलो भयो तिनीहरू उत्साहित भए तिनीहरूले तिउरी काटेर तिनीहरूले अरू भल्लाचकाहरू काटेर लिएर आएर प्रभु परमेश्वरको निम्ति प्रार्थनामा अन्तर्मुक्ति गर्ने ठाउँमा उनीहरूले बास बसेका छन् त्यसपछि हामीले भने यस कारण तपाईँले जे कुरा सिक्नुभयो यहाँनिर राम्ररी सिक्नु भएको छ अब बुझ्न सक्ने मान्छेलाई बुझाइदिने र जब ती मान्छेले बुझ्छन् त्यसपछि उनीहरूको आनन्द असाध्यै ठुलो हुनेछ हामी परमेश्वरले यहाँ भएकोलाई आज